सबले रेभोल्युसन हरेक ठाउँमा लिएर आएको छ कि आर्ट एन्ड डिजाइन यिनीहरूको लागि पनि धेरै नै बेटर हुन्छ होइन। अब प्रिन्टिङको लागि पनि भइहाल्यो, मोबाइल डिभाइसेसहरूको लागि हामी युआई एपहरू भन्छौँ होइन, वालपेपरहरू डिजाइन गर्ने भन्छौँ होइन। सो मल्टिपल यहाँनिर स्क्रिनको साइजेसहरू दिइरहेको छ, यिनीहरूमा पनि बसेर हामी डिजाइन गर्न सक्छौँ। फिल्म एन्ड भिडियोज भन्ने बित्तिकै अब ठुल्ठुलो गरी 1920 हाम्रो स्क्रिनको साइजहरू बेसिकली होइन, त्यो साइजेसहरूमा बसेर युट्युबमा पब्लिस भइरहेको हुन्छ। एउटा स्ट्यान्डर्ड स्क्रिन साइज भनेर जतिसुकै ठुलो स्क्रिन भए पनि त्यसैमा देखाउने भइरहेको हुन्छ। अनि यो साइजेसहरू पनि एचडीमा देखाउने कि नर्मल डिजिटल भिडियो मात्र हो कि पालमा भने पहिला जस्तो रिलमा देखाउने हो कि होइन। सो त्यसले गर्दाखेरि पनि हाम्रो देखाउने यो काम गर्ने वर्क फ्रेममा फरक पर्छ क्या है। सो डिफ्रेन्ट त्यहाँनिर पनि वेब फ्रेमहरू छ। वेबसाइट डिजाइनिङको लागि पहिला 800x600 मा वेबसाइट बनाउँथ्यौँ, अब आजकल त्यो ट्रेन्ड गइसकेको छ। अहिले 1300x6 के भन्छ यो 700 समथिङमा बनाउँछौँ होइन। सो डिफ्रेन्ट साइजहरू छ, टाइमहरू छ, चेन्जेस भएर आइरहेको छ क्या है। आर्ट एन्ड इल्युसन भनेको मैले अहिले भनिहालेँ डिजिटल पेन्टिङहरू गर्नको लागि होइन, तिनीहरूको लागि चाहिँ यो आर्ट एन्ड इलिस्ट्रेसन चाहिँ युज गर्छौँ। प्रिन्टको लागि भन्ने बित्तिकै हाम्रो प्रिन्ट मिडियाको लागि भयो जुन चाहिँ प्रेस लाइनसँग धेरै एडिक्टेड हुन्छ होइन। अब फोटो भनेपछि लाइट रुम भनेर फोटोसपबाट निकालिदिएको एउटा प्लगइन्स हो होइन। फोटोहरू एडिट गर्नेहरूदेखि लिएर त्यसमा जे पनि एक्सपोजर ब्यालेन्सहरू यिनीहरू मिलाउने आफ्टर फोटोग्राफरको वर्क भनौँ न होइन, त्यसमा चाहिँ काम गर्नमा चाहिँ यिनीहरू युज गर्छौँ। अनि हामीसँग मेजरमेन्ट युनिट्सहरू दिइरहेको छ। मोस्ट अफ द मेजरमेन्ट युनिट्सहरू हामीलाई थाहा छ, इन्च, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट र पिकास भन्ने कुरा हामीलाई थाहा छँदैछ। पिक्सल्स भनेको के हो? पिक्सल्स भनेको एउटा मसिनो डट हो होइन, जुन डट पनि हामी यसो ड्रप गर्छौँ एउटा डट लाइन भन्छै पर्दैन, त्यो भनेको एउटा 1 पिक्सल होइन। पिक्सल जति धेरै भयो फोटो त्यति हेभी र त्यति सफा क्लियरिटी बढी हुन्छ। पिक्सल जति लो भयो होइन त्यति फोटोको भिजिबिलिटी अलिकति डल हुन्छ कि, अलिकति ठुलो टाँसेको फोटोहरू जस्तै हुन्छ कि। पुरानो फोटोहरू हामीले स्क्यान गरेर हेर्यो भने ठुलो टाँसेको जस्तो देखिन्छ देखिँदैन हो। अब पहिला भिजिआई क्यामेरा भनेर आउँथ्यो होइन, हामी डिस्कस गर्छौँ भने त्यो मोबाइलमा आजकल 80 मेगापिक्सलको अब आइफोन 13 प्रो आइरहेको छ, मेगापिक्सल यत्रो छ, भिडियो सुट गर्दाखेरि प्रब्लम हुँदैन भन्छ होइन। त्योमा 3.4 मेगापिक्सल रहेछ, फोटो त्यति राम्रो आउँदैन, मेरोमा अहिले 7 छ, अहिले 48 मेगापिक्सल आइरहेको छ भन्छ नि होइन। के हो त भन्दाखेरि त्यो डट रेटको मात्र जति धेरै भयो त्यति चाहिँ क्लियरिटी हुन्छ, सार्पनेस बढी हुन्छ इमेजको होइन, र वेट पनि हुन्छ। अब पहिला फोटो हामीले मोबाइलबाट फोटो खिच्दाखेरि 128 KB 256 KB 1 MB सम्म जान्थ्यो भनौँ न। अहिले हाम्रो आफ्नो मोबाइलको क्यामेराबाट फोटो खिचेर दिए पनि कमसेकम मिनिमम 10 MB 7 MB 8 MB हुन्छ नि होइन। भने पिक्सल बढाएर लिएर आएको छ उनीहरूले, जसले गर्दा फोटोको वेट पनि ठुलो हुने भयो। अनि त्यो फोटोको अनुसार क्वान्टिटी अनुसार रेजोल्युसन जुन मतलब पिक्सलको क्वान्टिटी अनुसार चाहिँ त्यसलाई ठुलो सानो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हुन्छ कि। जस्तै यिनीहरूको इन्स्टेन्टमा हामीले डिएसएलआर क्यामेराहरूबाट फोटो खिच्यो भने एउटा फोटो मिनिमम एउटा फोटो भनेको 25 MB भन्दा माथि नै हुन्छ कि। अझ रमा खिच्यो भने 1 GB मा पनि जान्छ कि होइन। भनेपछि अब त्यसमा दुईवटा फर्मेटमा हुन्छ, अनि र पनि चलाउन मिल्यो, जेपिजी इमेज पनि हुन्छ। अब त्यसलाई अब मलाई 25 MB को फोटोलाई 6 फिट बाई 6 फिटको बनाउँदाखेरि त्यो फोटो बिग्रिँदैन कि। तर हामीले 5 MB 6 MB मा मोबाइलबाट खिचेको फोटोलाई 6 फिट बाई 6 फिटको बनाऊ भने बिग्रिन्छ, पिक्सिलेट हुन्छ क्या। टाढाबाट हेर्दाखेरि सफा देखिन्छ। अब त्यो टाढाबाट भने कति मिटरको डिस्टेन्समा हेर्ने भन्ने हुन्छ फेरि। आफैले याद गरेछ प्रिन्टरबाट प्रिन्ट आउट गर्दाखेरि नजिकबाट हेर्यो भने किर देखिन्छ नि होइन, त्यो पिक्सल प्रिन्ट गरेको हो क्या। अनि अलिकति डिस्टेन्समा फेरि त्यही क्लियर देखिन्छ हामीले होइन। सो त्यो भिजन डिस्टेन्सले पनि फरक पर्छ कि त्यो पिक्सल पुगेको छ कि छैन भनेर छुट्याउनुमा भिजन डिस्टेन्सले पनि धेरै हेल्प गर्छ होइन। अब पिक्सल एकदम धेरै छ भने हामी यतिको डिस्टेन्समा पनि सफाइ देखिन्छ, पिक्सल एकदम लो छ भने हामी यति गरेर के देखिन्छ होइन। अनि टाढा राख्यो भने सफा देखिन्छ कि, बुझ्यो नि। अब पिक्सल त भइहाल्यो। अब पिक्सलमा एक्जाम्पल आफूहरूले लिने हो भने मैले एउटा एक्जाम्पल दिइदिन्छु। यो फोटो छ भने पिक्सल्स भने कस्तो हुन्छ भन्ने कुरा ल। यो एउटा बक्स भनेको 1 पिक्सल हो क्या, एउटा डट हो क्या है। सो एउटा डट भनेको कति सानो रहेछ 1 पिक्सल भनेको देखिरहेछ होइन, यति सानो हुँदो रहेछ कि। ओके, त्यसै गरेर अब पिक्सल त भइहाल्यो। अब काम गर्दाखेरि हामीले कतिमा काम गर्ने भन्ने कुराहरू आउँछ होइन। combinations of dots and pixels is known as resolution.
लिइरहेछ नि होइन इनडिजाइनिङ र इलिस्ट्रेटरमा यसलाई पिपिआई भन्छ क्या पिक्सल पर इन्च पनि भनिन्छ क्या होइन प्रिन्टरको ल्याङ्ग्वेजमा यसलाई भन्यो भने डिपिआई पनि भन्छ क्या डट पर इन्च भन्न खोजेको हो कि त्यसले होइन तर यसमा चाहिँ फोटोसपमा चाहिँ रेजोल्युसनको कुरा आउँछ रेजोल्युसन भनेको पिक्सल्स हो कम्बिनेसन्स अफ डट्स एन्ड पिक्सल्स इज नन एज रेजोल्युसन होइन रेजोल्युसन हाई हुनु भनेकै पिक्सल बढ्नु हो पिक्सल हाई हुनु भनेकै रेजोल्युसन बढ्नु हो होइन अनि इलिस्ट्रेटर र फोटोसपमा चाहिँ उसमा इनडिजाइनिङमा यिनीहरूमा चाहिँ पिपिआई या डिपिआई भनेर भन्छ हामीले नर्मल्ली तिमीले कुनै पनि चिज प्रेसमा प्रिन्ट आउट गर्न पठाउँछौ भने चाहिँ त्यो बेला रेजोल्युसन 300 हुनैपर्छ इलिस्ट्रेटर र इनडिजाइनिङमा डिपिआई पनि 300 हुनैपर्छ होइन किनभने हामीले रेजोल्युसन घटाएर गर्न दिने बित्तिकै त्यो प्रिन्ट हुँदाखेरि छरेर मसी छरेर आएको जस्तो हुन्छ डट डट अलिकति ठुल्ठुलो देखिन्छ कि होइन त्यसरी चाहिँ एक्ज्याक्ट हामीलाई चाहिन्छ भने चाहिँ 300 रेजोल्युसनमा राखेर काम गर्नै पर्यो इलिस्ट्रेटरमा पनि उसमा पनि त डिपिआई भनेर हुन्छ होइन अनि फ्लेक्स बोर्ड गर्दाखेरि फेरि 300 रेजोल्युसन राख्नु हुँदैन फ्लेक्स बोर्ड डिजाइन गर्दाखेरि किन 300 राख्नु हुँदैन भने फ्लेक्स बोर्ड नजिकबाट यसो छोइरहेको छ त्यसमा बोरा जस्तो बक्स देखिन्छ नि त्यो भनेको त्यसको 1 पिक्सल हो क्या त्यो बोरा जस्तो एउटा बक्स अघि मैले जुम गरेर देखाएँ होइन जुम गरेर देखाउँदाखेरि पिक्सल यति ठुलो हुन्छ भने थाहा भयो त्यसमा भिजिबिलिटी नै छ नि एउटा बोरा जस्तो हामीले हातले फिल गर्न सक्छौँ नि तर हाम्रो डट प्रिन्टको एउटा डट बराबर त्यो त 100 टाइम्स ठुलो छ कि छैन ठुलो छ नि होइन अब मैले डट प्रिन्टको डट बराबर एकचोटि इङ्क लाउँदाखेरि डट प्रिन्ट जसरी टिक गर्दाखेरि एकचोटि इङ्क फिल हुन्छ नि त्यसै गरी त्यो बोरा जस्तो हाम्रो साइजमा नि एकचोटि इङ्क फिल भइसक्नुपर्छ क्या त्यो डट प्रिन्टको 1 पिक्सल इस्कल्स त्यो 1 पिक्सल भनेको सेम नै हुनुपर्ने हो त्यो 100 टाइम ठुलो भएपछि हामीले त डट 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 गरेर मसी भर्छ नि होइन हामी सानो बेलामा काम गर्छौँ नि होइन इङ्कवाला पेन डट डट गरेर यसो तानेर डिजाइन बनाउँछ नि भनेपछि 300 रेजोल्युसन राख्दियो भने त्यो 1:1 को कुरा त भएन नि होइन सो इङ्क त्यहाँनिर धेरै भरिन्छ अनि प्रिन्ट आउट त हुन्छ नहुने होइन तर त्यो पछि सुकाउँदाखेरि त्यो इङ्क सबै अक्षरहरू सबै बगेको देखाउँछ होइन सो 1:1 को भ्यालुएसन मिलाउनको लागि चाहिँ फ्लेक्स बोर्डहरू डिजाइन गरेर प्रिन्ट गर्नु पर्यो भने 100 देखि 150 को बिचमा रेजोल्युसन राख्नु फ्लेक्स बोर्डको लागि मात्र है फेरि फ्लेक्स बोर्डहरू तिमीले प्रिन्ट आउट गर्नु पऱ्यो भने धेरै ठुलो बनाउनु पऱ्यो भने मात्र 120 150 तिर लाग्नु होला होइन भने 100 राखे काफी पुग्छ बुझ्यो नि आफूले यहाँनिर बाहिर अहिले एनम्याक्सको बोर्ड हरिङ बोर्ड देखाएको छ त्यो पनि जब 100 पिक्सलमा बनाएर राखेको मैले मतलब रेजोल्युसन 100 राखेर बनाइराखेको साइज चाहिँ त्यो पनि कति 3x15 फिटको छ होइन 3x15 फिटको मलाई 100 राखे पुग्छ भनेको त्यति क्लियर देखिरहेछ भने 300 राख्यो भने त त्यसको गर्न चुइन्छ भने अनि आफ्नो कम्प्युटर पनि निकाउँछ फिटमा क्यालकुलेसन गर्दाखेरि के हुन्छ 12 इन्चको 1 फिट हुन्छ नि त होइन 3x5 फिटको रेजोल्युसन 300 राखेर बनाइदियो भने त यो कम्प्युटरको आफ्नो 16 GB कि 40 GB नै ऱ्याम होस् यो कम्प्युटर सुत्छ होइन अनि हामीले कसो भने ठुल्ठुलो साइजको एकदम ठुल्ठुलो ह्युज साइजहरू म्यासिभ साइजहरूको बनाउनु पर्यो भने त्यसलाई बोर्ड हाइट एन्ड विड्थलाई डिभाइड बाई 2 गर्नुपर्छ क्या फर एक्जाम्पल हाम्रो 3x15 फिटको बनाउनु पर्यो भने 3 फिट भनेको त उसको हाइट भयो 15 फिट भनेको त उसको विड्थ भयो होइन 3x12 कति भयो 36 भयो अनि 12x15 कति भयो 180 हुन्छ होइन 180 भएपछि अब एकैचोटि साइजमा काम गर्दाखेरि हाम्रो कम्प्युटरले भ्याउँदैन क्या अब 36 इन्च मात्र राख्नको लागि हाइट राख्न त प्रब्लम हुँदैन ओके 36 इन्च भनेर हाइट भनेर 36 इन्च राख्न सकिन्छ विथमा 15 फिट ड्याममै हाल्यो भने त कम्प्युटर सुत्छ क्या सो त्यसलाई हामीले डिभाइड बाई 2 गर्नु पऱ्यो क्या 180 डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ 90 हुन्छ आई थिङ्क हो 180 डिभाइड बाई 2 होइन भने 90 हुन्छ होइन अनि उनीहरूलाई प्रिन्ट आउट गर्दाखेरि हामीले डिजाइन गरेर पठाइदिने अनि उनीहरूले के भन्नु पर्यो भन्दाखेरि यो प्रिन्ट आउट गर्दाखेरि चाहिँ मेरो हाइट चाहिँ जस्ताको जस्तै छ एज इट इज छ यसलाई केही पनि चेन्ज नगरेर विथ वाइज चाहिँ मल्टिप्लाई बाई 2 गरिदियो है भन्नुपर्छ क्या उसलाई होइन अनि बल्ल एक्ज्याक्ट साइडमा आइदिन्छ होइन भने धेरै जस्तो डिजाइनर्सहरूले के गर्छ डिजाइन गर्नु आउँछ फ्लेक्स बोर्ड प्रिन्टिङ गर्नु पऱ्यो भने एक्ज्याक्ट साइज हालिदिन्छ क्या उनीहरूले होइन 36 इन्च बाई 180 इन्चहरू राखिदिएपछि त होइन अझ रेजोल्युसन 300 राख्नुपर्छ त्यो कम्प्युटर खोल्ने नगर्ने पनि हुन्छ 3-4 दिनको लागि होइन सो 100 रेजोल्युसन राख्ने हो अनि त्यतिमा राखेर चाहिँ मल्टिप्लाई बाई पहिला डिभाइड बाई 2 गरेर डिजाइन गर्यो अनि प्रिन्टिङमा जाँदाखेरि मात्रै उनीहरूलाई इन्फर्मेसन दिनुपर्छ कि हामीले यसलाई मल्टिप्लाई बाई 2 गरेर है विथलाई मात्र भनेर विथलाई मात्र भनेर लेखिदिनु पऱ्यो अनि त्यो ठ्याक्कै एक्ज्याक्ट साइज निकाल्न सकिन्छ क्लियर भयो है
प्रेस लाइनमा तिमीले म्यागजिन कभरहरूदेखि वाट एभर डिजाइन पठाऊ होइन, फोटो स्टुडियोमा पठाऊ, वाट एभर डिजाइन पठाऊ होइन, त्यो 300 पिक्सलमा हुनै पर्यो होइन, 300 रेजोल्युसनमा हुनै पर्यो। तर फ्लेक्स बोर्ड प्रिन्टिङ गर्दाखेरि तिमीहरूको रेजोल्युसन भनेको मिनिमम 100 देखि 150 हुनै पर्यो, या मिनिमम 100 बाट राख्दाखेरि पनि इनफ हुन्छ। क्लियर? ओके। त्यसपछि आएर यहाँनिर आरजीबी कलर, बिटम्याप कलर, ग्रे स्केल भनेको छ, ल्याब कलर, CMYK भनेको छ होइन। यो बिटम्याप कलर भनेको पहिला युज हुन्थ्यो, आजकल त्यति युज हुँदैन होइन। बिटम्याप कलर भनेको चाहिँ यो अटो क्याडहरू चलाउँदाखेरि घरको जुन नक्साहरू लगाउँदाखेरि फाइन डिजाइन्सहरू बनाउनको लागि चाहिँ त्यो बेला युज हुन्थ्यो। अनि पहिला प्रिन्टिङ लाइनमा कस्तो हुन्छ, ड्रोन स्क्यानर भनेर नेगेटिभ पोजिटिभ बनाउने ठुल्ठुलो स्क्यानरहरू युज गर्नु पर्थ्यो क्या। अहिले डिजिटल स्क्यानर्सहरू, प्रिन्टर्सहरूले त्यो सबै खाइसकेको छ। सो भनौँ न 15 वर्ष अगाडि मैले करियर स्टार्ट गरेर डिजाइनिङमा स्टार्ट गर्दाखेरि त्यस्तो ड्रोन स्क्यानर भन्ने हुन्थ्यो कि डिजाइन बनाएर पनि ड्रोन स्क्यानरमा पठाएर पनि नेगेटिभ पोजिटिभ बनाउनु भनेर कलर सेपरेसन भनेर छुटाउनु पर्थ्यो क्या बल्ल। अनि बल्ल प्रिन्टिङमा जान्थ्यो क्या, त्यस्तो प्रोसेस हुन्थ्यो क्या। अहिले त्यस्तो छैन कि तिमी कम्प्युटरमा डिजाइन गरेर ल यो डिजिटलमा कन्भर्ट गरिदियो भने कन्भर्ट गरिदिन्छ, सक्यो कि होइन। सो पहिला चाहिँ त्यस्तो झन्झट हुन्थ्यो। त्यो बेला चाहिँ यो बिटम्याप मोड भन्ने युज हुन्थ्यो होइन, आजकल युज हुँदैन। अहिले पनि यो बिटम्याप मोड भन्ने कहीँनिर युज हुने भने बच्चाहरूको त्यो 7 रेमो कलर्स हुन्छ नि, एमएस पेज चलाएको छ कि छैन हो, त्यसको मोड हो बिटम्याप मोड होइन। उसले सार्पनेस कलर 7 कलर्स मात्र देखाउँछ, अरू कलर देखाउँदैन। होइन भने चाहिँ यो अटो क्याडहरू जुन डिजाइनर्स आर्किटेक्टहरूले चलाउँछ उनीहरूको लागि चाहिँ चाहिन्छ बिटम्याप मोड। ग्रे स्केल भने पनि कम्प्लिटली ब्ल्याक एन्ड व्हाइट, यसले अर्को तिमीलाई कुनै कलरै चलाउँदैन, वानली ब्ल्याक एन्ड व्हाइट मोडमा राखिदिन्छ भनौँ न। आरजिबी होइन, आरजिबी भनेको सुनेको होला, के होला? रेड ग्रिन ब्लू। ओके, 100% रेड, 100% ग्रिन र 100% ब्लू भने के देखिन्छ होला? ब्ल्याक पनि कलरै हुँदैन। तिनटै कलर 100% हो भने ब्ल्याक हुन्छ। यसको साइलेन्समा एउटा व्हाइट कलर हुन्छ, तर व्हाइट कलरलाई उसले कलर नगर्ने भएकोले यसलाई साइलेन्समा चाहिँ व्हाइट नराखिदिएको हो। अब जस्तो मैले यो मोनिटर मैले अफ गरेर अन गरेँ भने होइन, सपोज यो मोनिटर अफ गरेर अन गरेँ भने पहिला रातो देखाउने, पछि निलो देखाउने, अनि हरियो देखाउने, अनि पहेँलो देखाउने गर्छ कि मल्टिपल कलर्सहरू एकैचोटि दिन्छ। ज्यापै आउँछ होला, मल्टिपल कलर्स एकैचोटि दिन्छ। फोटो खिच्दाखेरि पनि एकचोटि सेटो खिच्दा चार्जर मल्टिपल कलर्स त्यहाँ इन्भाइरोमेन्टमा जति कलर बनेको छ सबै कलर दिन्छ। तर इन्भाइरोमेन्टमा हाम्रो आँखाले जति कलर त्यहाँनिर डिस्प्ले हामीले गरेर राखेको हुन्छ नि, कुनै पनि अब्जेक्टको इमेज बन्नु भनेको त्यसमा लाइट परेर, डाइरेक्ट लाइट परेर जुन इन्जेक्सन अफ लाइट त्यसमा परिसकेपछि जुन रिफ्लेक्ट भएर स्याडो बन्छ नि होइन, त्यो इमेज भनेको हामी क्याप्चर गर्ने हो क्या होइन। सो आरजिबी कलर्सले गर्दाखेरि त्यहाँनिर ग्रिन टु ग्रिन कति किसिमको ग्रिन, डार्क ग्रिन पनि हुन्छ, लाइट ग्रिन पनि हुन्छ होइन। अब भनौँ न लेमन ग्रिन पनि हुन्छ, एउटै ग्रुपमा पनि त्यो कलर दिँदा हुन्छ। अब मड कलरै गर्दाखेरि चक्लेट मड पनि हुन्छ, डार्क मड पनि हुन्छ। अब हुन्छ नि रुखको कलर पनि मड चक्लेट, त्यसमा पनि वुड कलरमा पनि मिक्स भइरहेको हुन्छ भने त्यो सबै आरजिबीको कति पर्सेन्ट अफ कलर्स भनेर चाहिँ त्यहाँनिर युटिलाइज भइरहेको हुन्छ क्या होइन। भने आरजिबी भनेको मल्टिपल कलर्सहरूमा एकैचोटि काम गर्न सक्नुलाई आरजिबी कलर्स भनिन्छ। फोटो कन्सर्टहरूमा पनि हामी फोटो ढुलाउनु जाँदाखेरि एउटा कलर प्रिन्ट गर्छ गर्दैन नि, हामीले 5 मिनटमा फोटो ढुलाइदिन्छु भन्छ उनीहरू होइन। अनि मल्टिपल कलर्सहरूमा उनीहरूले काम गर्न सक्छ क्या। अनि आरजिबी कलर्सहरू अलिकति चहकिलो हुन्छ कि होइन। इफ तिमीले रेडलाई फोटो खिच्छौ भने उसले ब्लड रेड देखाउँछ, एकदमै कन्ट्रास्ट बढी हुन्छ क्या है। अनि आरजिबी कलर्समा फोटो कन्सर्टमा तिमीले कुनै पनि अब 1000 पिस फोटो छाप्दियो भने उनीहरू छाप्न मान्दैन होइन। 1000 पिस फोटो तिमीले पासपोर्ट साइजको फोटो होइन 2000 पिस छाप्दियो भने उनीहरूलाई म सक्दिनँ भन्छ। किनभने उनीहरूको प्रिन्टरले त्यस्तो बनेको हुन्छ कि उनीहरू 2000 पिस फोटो कन्टिन्युसली हाल्नै सक्दैन। लिक्विड इङ्क हुन्छ होइन, मल्टिपल कलर त लिन खोज्छ उसले, तर एकैचोटि 2000 पिस हाल्न सक्ने उसको क्षमतै छैन क्या होइन। अब त्यो हामी आफ्नो फोटो खिच्छौँ होइन, मसँग ब्ल्याक एन्ड व्हाइट प्रिन्टर छ अरे, मैले फोटो प्रिन्ट आउट गरेँ, अब के उसले कालो मात्र छानेर फोटो हाल्ने हो त होइन नि। त्यहाँ जतिसुकै कलर होस् उसले ब्ल्याकको इन्टेन्सिटीले कुनै ठाउँमा डार्क लाइट गरेर फोटो खिच्दिनु नि त भने। आरजिबी कलर भनेको सबै कलर्सहरू एकैचोटि प्रिन्ट गर्न खोज्नुलाई भन्छ क्या है। अनि मैले भने नि फोटो स्टुडियोमा गएर 2000 पिस फोटो एउटै छापिदियो भने छाप्न मान्दैन कि तिमीले। अनि छाप्यो भने पनि एउटा फोटोको तिम्रो कस्ट 20 रुपियाँ लिएको छ भने त्यो 2000 मात्रै फोटोको कस्ट 20 रुपियाँ नै गरेर लिन्छ कि होइन। अब यसको समाधान के त भन्दाखेरि
हाम्रो आरजिबी जस्तै अर्को कलर छ सिएमवाईले यसलाई पनि तिमीले बुझ्दाखेरि रेड ग्रिन ब्लू अनि यो के भनेको व्हाइट भनेर बुझ्दा हुन्छ हैन बट आरजिबी कलर भनेको कन्ट्रास्ट बढी हुन्छ सिएमवाई कलर भनेको डल हुन्छ हैन किन डल हुन्छ भन्दाखेरि सिएमवाई कलर भनेको प्रेस लाइनमा हाम्रो एउटा फोटो छाप्नको लागि अहिले मैले भने नि के भन्छ रातो एकचोटि हरियो एकचोटि निलो एकचोटि क्लिक गर्नुपर्छ भनेको थियो नि होइन तर आरजिबीमा त्यस्तो हुँदैन भनेको थियो नि हो सिएमवाई कलरमा चाहिँ हामीले 4वटा प्लेट बनाउनु पर्छ क्या हामी सबैको फोटो एउटा म्यागजिनमा निकाल्न छ भने हामीले डिफ्रेन्ट हाम्रो स्किन टोन डिफ्रेन्ट छ हामीले लगाइरहेको ड्रेस कलर डिफ्रेन्ट छ इभन अब यहाँको अरू कलर्सहरू भयो अनि यो 4वटा कलर यो जति पनि कलर्स छ उसले 4वटा डिफ्रेन्ट कलरमा सेपरेट गरिदिन्छ क्या कति पर्सेन्ट अरेन्ज राख्ने कति पर्सेन्ट ब्लू राख्ने कति पर्सेन्ट रेड राख्ने कति पर्सेन्ट ब्ल्याक राख्ने होइन अनि त्यो छाप्दै जाँदाखेरि त्यो एक अर्कामा पिन पोइन्ट पनि मिस्टेक हुँदैन क्या एक त हाम्रो निडल पिन हुन्छ नि हेयरलाइन पिन भन्दा पनि मिस्टेक हुनु हुँदैन क्या अनि एउटै पिनमा पहिला उसले ब्ल्याक छाप्यो भने ब्ल्याक होइन त्यसपछि रेड छाप्यो त्यसपछि ग्रिन छाप्यो त्यसपछि येलो छाप्यो भने त्यो सबै कलर 4चोटि हाल्दाखेरि यो हाम्रो इन्भाइरोमेन्ट कलरदेखि नै हाम्रो कलर आइसकेको हुन्छ क्या त्यहाँनिर होइन भने प्रेस लाइनमा चाहिँ एउटा चिज छाप्नको लागि उसले 4चोटि छाप्नुपर्छ होइन अब चाहिँ प्रेस लाइनमा र तिम्रो फोटो स्टुडियोमा काम गर्दाखेरि फरक यहाँ हुन्छ क्या प्रेस लाइनमा तिमीले 2000 पिस छापे पनि 6000 लिन्छ होइन के भन्छ 3000 पिस छापे पनि तिमीलाई त्यही 6000 मै काम बन्छ क्वान्टिटी जति भयो प्रिन्टिङको क्वान्टिटी जति भयो नि त्यति सस्तो हुन्छ प्रेसमा होइन अनि फोटो स्टुडियोमा होइन क्वान्टिटी जति भए पनि होइन प्राइस एउटै हुन्छ किनभने इङ्क एकै किसिमको मात्र आउँछ यहाँनिर चाहिँ कसो भने तिम्रो बेसिक खर्च भनेको तिम्रो 100 पिस फोटो छापे पनि 6000 नै लिन्छ 2 पिस फोटो छापे पनि 6000 नै लिन्छ 2000 छापे पनि 6000 नै हुने भयो क्या भनेपछि क्वान्टिटी जति हाई भयो नि अब 6000 मै तिम्रो 2500-3000 छाप्छु भने पनि 6000 मै काम बन्छ तिम्रो होइन क्वान्टिटी त बढ्यो अब पहिला सुरु तिम्रो एउटा फोटोको 5 रुपियाँ परिरहेको थियो भने प्रेसमा छाप्नु दिँदाखेरि पछि 3 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ पनि झर्छ क्या हाम्रो लाग्यो त्यसो चाहिँ 2000 पिस भन्दा माथि गयो 500-1000 पिस भन्दा माथि गयो भने बरु प्रेसमा छाप्न दिनु भन्ने रिजन थियो क्या 1 पिस 2 पिस 50 पिस भने फोटो स्टुडियोमा छाप्ने प्रब्लम भएन त्योभन्दा माथि जान्छ भने प्रेस लाइनमा छाप्न दिनु हुन्छ है अनि आफूले त्यो पिन मिस्टेक हुन्छ 4चोटि छापिन्छ भने एक्जाम्पल आफूले हेर्ने हो भने हामीले पत्रिकामा आउँछ नि कहिले काहीँ प्रिन्टिङ मिस्टेक भएको पत्रिका एउटा लाइन यसो यहाँबाट बाहिर आइरहेको प्रिन्ट भएको मिस्टेक प्रिन्ट भएर आइरहेको हुन्छ त्यो एक्ज्याक्ट एक्युरेसीका साथ पिन पोइन्टमा नपुग्यो टच नभएको कि हल्का पिन हल्लेको भन्छ क्या हामी त्यसलाई अनि अलि एउटा रेड लाइन मात्रै बाहिर आएको त हो नि भनेर उसले राखेर पठाइदिन्छ कि होइन अनि त्यो सिएमवाईको क्यालिब्रेसन माथि किन पत्रिकाको माथि जुन ठाउँमा डेट टाइम लेखेको भन्दा माथितिर येल्लो अरेन्ज यहाँनिर त्यहाँनिर सिएमवाईके भनेर लेखेको हुन्छ त्यहाँनिर त्यो भनेको चाहिँ त्यो पत्रिका एउटा छाप्नको लागि कति छाप्यो र कति पर्सेन्ट त्यो कलर राख्यो भने मिक्सर हो क्या होइन त्यसरी चाहिँ हाम्रो पत्रिकाहरूदेखि म्यागजिन्सहरूदेखि लिएर प्रेस लाइनमा जे पनि छापिन्छ त्यसरी प्रिन्टहरू गराउँछ ओके प्रेस लाइनको लागि तिमीहरू कुनै पनि काम गर्छौ सिएमवाईमा राखेर गर सिएमवाई हेरेर आरजिबीमा डिजाइन गरेर सिएमवाईमा राख्ने काम नगर है मैले त्यस्तो मिस्टेक गरेर आएको छु आरजिबीमा कलर डिजाइन गरेर सिएमवाईमा झार्न खोज्यो भने के हुन्छ प्रब्लम भन्दाखेरि आरजिबी कलर त कन्ट्रास्ट हान्छ होइन त्यो डिजाइनिङको कलरै फरक पारिदिन्छ त्यसलाई होइन सिएमवाईको डल हुन्छ होइन मेरो बसले मलाई के गरेछ दीपक कुन भन्ने बसले डिजाइनिङ गरे क्लिनिक आउटलेटको स्याम्पूको एड बनाएको कालीपुरको फ्रन्ट पेजमा हाफ पेजमा छाप्नु पर्ने थियो होइन छापेर ल्यायो मिस्टेक के थियो मैले हतारमा गरेँ सबै आरजिबीमै बनाइदिएँ क्या आरजिबीमै फर्मेट लिएको त्यसैमा छिटो छिटाउनु पर्छ भने मैले बेङ्गुल बनाएर पठाइदिइहालेँ उसले पनि हेर्दै रहेको प्रिन्ट गर्यो होइन कलर चेन्ज छ होइन कम्प्लेन आयो क्लाइन्टको कम्प्लेन आयो त्यो मेरो बसले मलाई एक शब्द गाली गरेन होइन उल्टा क्लाइन्टले ठगाएर बनायो कालीपुर पब्लिकेसनलाई उसले गाली गरे कि मेरो स्टाफले यस्तो गल्ती मिस्टेक गरेकै गर्दैन भनेर त्यो कालीपुर पब्लिकेसन रिस छापेकै उसले तपाईँको डिजाइनलाई फेरि डिजाइन पठाउनु भन्नु म रिप्रिन्ट गरिदिन्छु भने होइन मलाई मिस्टेक त थाहा छ नि होइन गाली गरेर उसले अनि त्यहाँबाट तिमीलाई धेरै टेन्सन छ हो प्रेसरमा काम नगर 2 दिन तिमी हलिडेमा जान्छ भने हलिडे देऊ म त्यो स्यालेरी पे गर्छु होइन धेरै प्रेसरमा काम नगर कहिले काहीँ हुन्छ होइन अन्त ऊ आयो भने उसले गाली गर्छ भने हामीले कहिले पनि डर भन्यो उसले नरमली बोल्छ र होइन हामीलाई अब आज क्लास हो हामी दुईजना पार्टी जाने भनेर टेन्सन हुन्छ म एक्जामले गर्दाखेरि त्यसको कमसेकम अब
पर डे भनौँ न कालिम्पोङ पब्लिकेसन कति कपी निस्किन्छ नेपालभरि होइन कमसेकम त्यति उसले कालिम्पोङ पब्लिकेसनले आफैले भ्यू गरे क्या उसलाई कन्फिडेन्ट क्या होइन तर मैले गरेको मिस्टेक मलाई थाहा थियो नि त होइन त्यो एउटा लाभ कहिले पनि बिर्सिँदैन क्या म होइन त्यस्तो प्रब्लम दिलाउँछ कलरै फरक पारिदिन्छ अब फोटो कन्सर्न भन्दा तिमीले केही धुलाउनु पठाउँछौ भने त आरजिबीमा राखेर पठाइदियो केही प्रब्लम भएन इभन ब्यानर पनि तिमीले आरजिबीमा डिजाइन गरेर पठाउँछ त्यो प्रब्लम हुँदैन ब्यानर सुत्नको लागि हाम्रो होर्डिङ बोर्डको ब्यानरको सुत्नलाई आरजिबीमा तिमीले बनाएर पठाऊ 100 रेजोल्युसन राखेर पठाऊ ओके साथमा निस्किन्छ केही प्रब्लम हुँदैन तर प्रेसमा कुनै चिज पठाउनु छ म्यागजिन डिजाइनदेखि वाट एभर यो डिजाइन अनि सुरुमा आरजिबीमा गऱ्यो अनि हामीले के अरे लास्टमा गएर हुन्छ नि फेरि सिम आइकेमा चेन्ज गर्न मिल्छ नि त त्यस्तो हो त्यही कन्सेप्टले गर्दा त्यो भ्यालु बिग्रेको त्यो कन्सेप्टै नगर्नु सिधै बरु प्रेस लाइन भन्ने बित्तिकै सिएम आइकेमै बस्थ्यो रहन्छ के त्यो भिजिटिङ कार्डदेखि लिएर वाट एभर म प्रेस लाइनमा मल्टिपल कपिजहरू धेरै निकाल्नु छ भन्नु छ भने सिएम आइकेमा डिजाइन गरेर पठाइदियो ओके ल्याब कलर भनेको फोटोसपको लाइब्रेरीमा थुप्रै कलर्सहरू हुन्छ होइन हामी आफैले पनि एडजस्ट गरेर बनाउन सकिहाल्छौँ तिनीहरूको लागि ल्याब कलर्स भन्छौँ अहिले चाहिँ हामीले सिक्दाखेरि मैले आरजिबीमै राख्दिएँ यहाँनिर डिफल्ट फोटोसप साइज भनेर हुन्छ यहाँनिर यो अर्को एउटा कुरा के याद गर्नु भने फोटोसपमा कहिले पनि डिजाइनर्सहरूलाई साइज कागजको साइजहरूको फिक्स हुँदैन है केही स्टेसनरी साइजेसहरू चाहिँ फिक्स हुन्छ होइन तर सबै कागजको साइज फिक्स हुन्छ भन्ने जरुरी छैन है डिजाइनरले त्यो कागजलाई कसरी युटिलाइज गर्ने भनेर आफ्नो डिजाइनलाई तलमाथि गर्न मोडिफाई गर्न मिल्छ होइन वेस्टेजहरू कागज वेस्टेज किन पठाउने भनेर हुन्छ नि त प्रेसमा म 2 पैसा बढी कमाउनु गएको मान्छे होइन कागज आधी आधी पेज तपाईँको वेस्टेज गइरहेको छ भने त मैले त्यसलाई पनि युटिलाइज गर्न खोज्छ नि त सपोज तिमीहरूको 500 पिस मात्र भिजिङ कार्ड छाप्नु छ भने 500 पिस मेरो 3 देखि 10 वटा कपीमा कम्प्लिट भयो होइन तर अर्को पनि त्यहाँनिर वेस्टेज ठाउँमा अझ पनि बाँकी छ भने अरू मान्छेको पनि भिजिङ कार्ड छ भने म त्यसैमा आएर प्रिन्ट गरेर पठाउँछु होइन या त आफ्नै अफिसको भिजिङ कार्डहरू प्रिन्ट गर्छु नि त होइन त्यसरी चाहिँ हामीले साइजेसहरू मेन्टेन गरेको हुन्छ कि यो त भइहाल्यो 7:5 रेजोल्युसन अहिले हामी सिक्दाखेरिको बेलामा म 72 मा गरिरहेको छु है यो भनेको हाम्रो एउटा क्यानभास भइहाल्यो हामी वर्ड एक्सेलमा भयो डकुमेन्ट भन्थ्यो इन्डिजाइनिङ पनि डकुमेन्टै बनियो उसमा आएर आर्ट बोर्ड बनियो इलिस्ट्रेटरमा आएर होइन यसमा चाहिँ हामी क्यानभास भन्छौँ किनभने आर्टसँग धेरै रिलेटेड छ यो हामीसँग दुईवटा कलर प्यालेट छ यो माथिको कलर प्यालेटलाई फरवर्ड कलर प्यालेट भनिन्छ मुनिको कलरलाई ब्याकग्राउन्ड कलर प्यालेट भनिन्छ होइन अब यसमा मैले डबल क्लिक गरेँ भने यहाँ मल्टिपल कलर्सहरू सो गरेको छ एउटा कलरको पनि 256 वटा सेड हुन्छ